कोरोनाबाट थलिएको विद्यालय क्षेत्र अब कसरी गतिशील होला त? मानवीय सङ्कट, मानसिक विचलनको यो घडीमा विद्यार्थीको अन्यल कहिले मेटिएला? पाठ्यक्रमको बन्दोबस्ती, शैक्षिक जनशक्ति पुनर्स्थापना, बजेट व्यवस्थापन, विद्यालय सञ्चालन कसरी होला त? जङ्गबहादुरले बेलायतबाट फर्केपछि थापाथली स्थित दागचोकमा 1910मा स्कुल खोले। पहिले त्यस स्कुलमा जङ्गबहादुरले आफ्ना छोराहरूलाई मात्र पढाउँथे। त्यो बेलासम्म जङ्गबहादुरका छोरी बुहारीहरू पढ्न भने पाउँदैनथे। केही समयपछि यो स्कुल थापाथलीबाट 4 बुर्जा दरबार, हाल निर्वाचन आयोग रहेको भवनमा सारियो। फेरि यो स्कुल धीर शमशेरको निवास स्थान नारायणहिटी दरबार क्याम्पभित्र सर्यो र त्यही कक्षा 10सम्म पढाइ चालु भयो। जङ्गबहादुरको मृत्युपछि सो स्कुल रणोदीपको दरबारमा पुग्यो। विक्रम सम्वत 1940 सालमा यो स्कुल फेरि थापाथली दरबारको दागचोकमै सर्यो। विक्रम सम्वत 1942 सालमा श्री 3 महाराज बनेका वीर शमशेरले यस स्कुललाई जमल स्थित दरबारको ढोका निरका टहरामा सारे। उनले यस स्कुलका लागि एउटा भवन बनाउन लगाए। रानी पोखरीको पश्चिमपट्टिको सडक छेउमा एउटा ठुलो लामो भवन बन्यो। विक्रम सम्वत 1948 सालमा यस भवनको निर्माण कार्य सम्पन्न भएपछि यो स्कुलले बल्ल आफ्नै भवनमा बस्न पायो। यही दरबार हाई स्कुल नेपालको आधुनिक शिक्षाको जग थियो। तर स्कुल खुलेको लगभग 47 वर्षपछि मात्र देव शमशेरले विक्रम सम्वत 1957 पछि जनताका छोराछोरीलाई अध्ययनको लागि स्कुल खुल्ला गरेका थिए। तर अर्कोतिर बाला गुरु षडानन्तले विक्रम सम्वत 1932मा चैत्र शुक्ल रामनवमी सोमबारको शुभ साइतमा दिङला भन्ज्याङको रमणीय उच्च स्थलमा कैलाशमा स्थानीय जनताको सक्रिय संलग्नतामा नर्मदेश्वर शिव मन्दिर निर्माण गरी विद्यालय स्थापना गरेका थिए। प्रारम्भका वर्षहरूमा आफैले अध्यापन कार्य सञ्चालन समेत गरेका थिए। जनस्तरबाट व्यवस्थित यो विद्यालय नेपालको पहिलो विद्यालय हो भनिन्छ। यस पाठशालामा त्यस भेगका विद्यार्थीका अतिरिक्त नेपालको गुल्मी, सल्यान, प्युठानसम्मका र भारतको सिक्किम तथा असम समेतका विद्यार्थीहरू आई अध्ययन गर्दथे। यस विद्यालयमा वेद, व्याकरण, ज्योतिष तथा साहित्यको अध्ययन अध्यापनको लागि छुट्टा छुट्टै कक्षा कोठाको व्यवस्था गरिएको थियो। त्यसै गरी विद्यार्थी र शिक्षकहरूको अध्ययनको लागि पुस्तकालयको व्यवस्था समेत गरिएको थियो। अद्यपि केही दुर्लभ ग्रन्थहरू त्यहाँ सुरक्षित रहेका छन्। अबाल ब्रह्मचारी षडानन्द कति दूरदर्शी र व्यवस्थापकीय दृष्टि भएका व्यक्ति थिए भन्ने कुरा आजसम्म सो व्यवस्था जीवन्त रहनुले पनि बुझ्न सकिन्छ। अहिलेसम्म पनि उनले गरेको व्यवस्था अनुसार त्यहाँको विद्यालय सञ्चालन, पूजाआजा र पुराण प्रवचन भइरहेको छ। यसरी दिङलाका अबाल ब्रह्मचारी षडानन्द अधिकारीबाट आरम्भ भएको नेपालको शिक्षा प्रणाली विद्वान गुरुहरूले गुरुकुल बनाई अन्य ठाउँहरूमा पनि क्रमशः फैलिन थाल्यो। यसै क्रममा विक्रम सम्वत 1934 सालमा दिङलाकै जस्तो संस्कृत पाठशाला काठमाडौँमा खुल्यो। यसरी नै 1950 को दशकमा भारतको उत्तरी क्षेत्र गढवालबाट संस्कृतका गुरु भीष्म शास्त्री सोमेश्वर आनन्दले करफोक इलाममा शैक्षिक अभियानको सुरुवात गरेको पाइन्छ। यही नै नेपालमा संस्कृत, नेपाली वा अङ्ग्रेजी भाषाको शैक्षिक संस्थाको आरम्भिक इतिहास हो। पछि देव शमशेरले विक्रम सम्वत 1957 पछि जनताका छोराछोरीलाई अध्ययनको लागि दरबार स्कुल खुल्ला गरे तापनि नेपालका स्कुलहरू कुनै विश्वविद्यालयसँग आबद्ध नभएकोले नेपालबाट प्रदान गरिएको प्रमाणपत्रले कतै मान्यता पाउन सकेन। तसर्थ रणोदीप सिंहको शासनकालमा धीर शमशेरको प्रयासमा विक्रम सम्वत 1936 तिर यस स्कुलको सम्बन्धनमा कलकत्ता विश्वविद्यालयसित भयो र यसरी कलकत्ता विश्वविद्यालयमा परीक्षा दिन जाने क्रममा 1974 सम्म चालु रह्यो। त्यस समयमा निजी वा सामूहिक रूपमा चलेका संस्कृत विद्यालय र गुरुकुल पद्धतिका विद्यार्थीहरू भने गुरुको सिफारिसमा बनारस परीक्षा दिन जाने गर्थे। प्रत्येक वर्ष बढ्दो सङ्ख्यामा परीक्षार्थीहरू जाँच दिन कलकत्तासम्म पुग्नु एकातिर झन्झट थियो। त्यसैले नेपाल सरकारले परीक्षाको एउटा केन्द्र काठमाडौँमा पटना विश्वविद्यालय सम्बन्ध जोडेर गर्यो। यता उच्च शिक्षाको लागि खुलेको नेपालको पहिलो कलेज त्रिभुवन चन्द्र कलेज थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1975 मा नेपालको पहिलो उच्च शिक्षा दिने संस्था त्रिचन्द्र कलेजको स्थापना भएको हो। यो नै नेपालको विधिवत उच्च शिक्षाको इतिहासको आरम्भ हो।
तत्कालीन राजा त्रिभुवन र प्रधानमन्त्री चन्द्र शमशेरको पालामा स्थापित त्रिभुवन चन्द्र कलेजलाई विक्रम सम्वत 1981बाट यसलाई त्रिचन्द्र कलेज भन्न थालियो। विक्रम सम्वत 1976 भदौ 5 गतेबाट विधिवत त्रिचन्द्रमा आइए र आइएससी को अनि विक्रम सम्वत 1981 देखि बीए र 2004 सालदेखि बीएससी को पठन पाठन सुरु भएको थियो। पटना विश्वविद्यालयले काठमाडौँ परीक्षा केन्द्र खोल्न र यहाँ खोलिएको त्रिचन्द्र कलेजलाई आफ्नै एउटा एकाइको रूपमा स्वीकृति प्रदान गर्यो। विक्रम सम्वत 1985 सालबाट म्याट्रिकुलेसन परीक्षा काठमाडौँमै गरिन थाल्यो। विक्रम सम्वत 1990 सालदेखि नेपाल सरकार शिक्षा विभाग अन्तर्गत नै एसएलसी परीक्षाको व्यवस्थापन मिलाइयो। यता उच्च शिक्षाको परीक्षाहरू भने 2016 सालबाट नेपालको आफ्नै त्रिभुवन विश्वविद्यालयले गर्न थाल्यो। नेपालमा लगभग संस्कृत शिक्षा परम्परा जस्तै घरबाट होम स्कुलिङको रूपमा सुरु हुँदै गुरुकुलबाट शैक्षिक शिक्षा सुरु भएको थियो। 2003 सालमा पद्म शमशेरको जागरुकतामा धेरै स्कुलहरू खुले तापनि 2007 सालको प्रजातन्त्र आगमनसँगै सबै जनताको लागि अन्य आधुनिक शिक्षाको लागि स्कुल र कलेजका ढोकाहरू खुले। अझै पनि भौगोलिक विषमताले नेपालको सुदूर क्षेत्रका जनताहरूले स्कुल कलेजका लागि घण्टौं हिँड्नुपर्ने बाध्यताको अन्त भइसकेको छैन। आज कोरोना महामारी अझै रोकिएको छैन। सरकारले गरेको लकडाउन सटडाउन खोलिए तापनि कल कारखाना विद्यालय सबै ठप्प छन्। व्यापारिक हिसाबले बजार अझै सुस्ताएकै छ भने बालबालिका अझै अन्योलमा छन्। लगभग 8 महिनाको शैक्षिक संस्थाको बन्दाबन्दीले बालबालिकाको मानसिक अवस्था के भएको होला र दिनहुँ गरिने सरकारको निर्णयले आम विद्यालय शिक्षक र विद्यार्थीमा के असर पर्ला भन्ने कुरा समेत चिन्ताको विषय बन्न पुगेको छ। विद्यार्थीलाई बन्द कोठामा राखेर कहिले अनलाइन क्लास त कहिले मिनिमम शुल्क भन्दै दिनहुँ शुल्क तिर्नको लागि दबाब दिन आइरहेको अवस्था सिर्जना भइरहेको छ। यसरी लिएको रकमले कसरी संस्था चल्ला र के उपलब्धि नागरिकले पाउलान्? बन्दाबन्दीले खान समेत नपाउने अवस्था पुगिसकेको जनताको हालतमा इन्टरनेटको खर्च र शैक्षिक सामग्री जुटाउन तत्पर आफ्ना बालबालिकाको भविष्य बलियो बनाउन लागि परेको अभिभावकको अन्य विकल्प के होला? के यस विषयमा सोच्न अझै ढिलो भएन र? दिनहुँ स्कुल ड्रेस लगाएर स्कुल जाने विद्यार्थीलाई विद्यालय भनेको अब सपना मात्र भइदिने हो कि भन्ने समेत डर पस्न थालिसकेको छ भने उता सरकारी विद्यालयमा पढ्ने कतिपय विद्यार्थीहरूलाई इन्टरनेट त परै जाओस्, ल्यापटप वा डिजिटल माध्यम नै विडम्बना बन्न पुगेको कुरा कहिले सरकारको घैँटोमा घुस्ने होला? यस अवस्थाले निजी स्कुल कलेजका शिक्षकहरू पनि पीडित बनेका छन्। एकातिर वर्षौं वर्ष स्कुल कलेज चलाएर आलिशान भवन ठडाएका शैक्षिक माफियाहरूको मालिकहरूले संस्था खुलेको दिनबाट मात्रै तलब दिने भनेर पन्छाएको देखिन्छ भने अर्कोतिर सबै ठप्प भएर 2 छाक खान समेत गाह्रो परेको जनतालाई शुल्कको ताकेता कति निर्लज कुरा हो। यस्ता कुरामा सरकार किन मौन छ? के सरकार हुने खानेको लागि मात्रै हो? अर्कोतिर पुग्न पुच्छरका केही एप्सहरूले राम्रै कमाई पनि गरेका छन्। यस अवस्थाले नेपालमा इन्टरनेटको महत्त्व पनि छर्लङ्ग पारिदिएको भने पक्कै छ। तर विडम्बना, यो समय झनै लुट छ। विद्यार्थीलाई समेत निशुल्क वा सुलभ इन्टरनेटको सुविधा छैन। संसारकै महँगो र सुस्त मानिने नेपालको इन्टरनेट सेवाभित्र इन्टरनेट सेवा प्रदायकहरूको भ्रामक विज्ञापन र लुट रोक्न सरकारले वायरलेस सुलभ दरमा विस्तार गरेमा मात्र अब देशले आर्थिक फड्को मार्न सक्नेछ। नत्र दिनहुँ जस्तै सरकारले गर्ने फरक फरक निर्णयले अझै कति मानसिक असर होला जनतामा। आजको विश्लेषण यति नै। म फेरि आउने छु अर्को शनिबार अर्को विषय लिएर अर्को विश्लेषणमा। त्यति बेलासम्म तपाईहरुसँग केही सल्लाह वा सुझाव भए मलाई ट्विट भने पक्कै गर्न सक्नुहुनेछ @ava_खबरीमा। त्यस्तै गरी हाम्रो युट्युब पेज र फेसबुक पेज पनि लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।